साथीहरु स्वागत छ तपाईले मेरो युट्युब च्यानलमा र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छु कभर ब्लक चाहिँ के हुन्छ र कस्तो हुन्छ र कुन रेशियोमा बनेको हुन्छ यो र कहाँ चाहिँ यसलाई हामी युज गर्छौ हैन र जस्तै कि तपाई यो कभर ब्लक लगाउनु हुन्छ फुटिङमा हैन बीममा कलममा सो स्ल्याबमा सो कहाँ लगाउँदाखेरि कति एमएमको लगाउने हैन कति एमएमको चाहिँ कभर ब्लक युज गर्ने त्यसको बारेमा चाहिँ आज फुल भिडियोमा तपाईलाई भन्ने छु र तपाईलाई त्यो च्याट पनि हेराउने छु जसमा कि सबैको लागि बेग्ला बेग्लै छ फुटिङको लागि छज्जाको लागि स्ल्याबको लागि कति एमएमको चाहिँ युज गरिन्छ त्यो सबै चाहिँ डिटेलमा चाहिँ लिएर आएको छु र तपाईहरुसँग रिक्वेस्ट छ यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गरेर भिडियोपछि भन्नु होला तपाईलाई कस्तो लाग्यो भिडियो ठीक छ साथीहरु यो जुन म तपाईले हेराउँदै छु यो चाहिँ हाम्रो कभर ब्लक छ बुझ्नुभयो यो चाहिँ हाम्रो कभर ब्लक छ यो चाहिँ 1:2 रेशियोमा बनेको हुन्छ मतलब एक सिमेन्ट र दुई बालुवा गरेर बनेको हुन्छ र यसमा तपाईले के हुन्छ भने सबैको चाहिँ डिफरेंट हुन्छ हैन सबै मटेरियलहरुको लागि डिफरेंट हुन्छ जस्तै कि यहाँ तपाई हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो कभर ब्लक छ र यसमा एक खाली चाहिँ मोटो खाली छ र एक साइड चाहिँ पातलो खाली छ त्यो म तपाईले हेराइदिउँ यहाँ चाहिँ छ हाम्रो 1:2 रेशियोमा छ एक चाहिँ सिमेन्ट र दुई चाहिँ बालुवा राखेर चाहिँ यो बनाएको हुन्छ हैन र यसमा हेर्न सक्नुहुन्छ एक साइड चाहिँ मोटो वाला छ र एक साइड पातलो वाला छ त्यो म तपाईले हेराइदिउँ यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु यहाँ चाहिँ बढी एमएम वाला हैन जस्तै 16 एमएम त्यो भन्दा बढीको छ त्यो चाहिँ यहाँ आउँछ यो साइडमा र यदि त्यो चाहिँ अब जस्तै यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अलि बढी खाले होल छ हैन यो चाहिँ मोटो वालाको लागि यदि पातलो वाला छ तपाईको यदि 12 एमएम भन्दा सानो छ भने यो साइडमा हैन र यो चाहिँ हाम्रो तपाईको सरी एलाई म ठीक गरिदिए हैन यो जुन छ यो चाहिँ डिफरेंट साइजमा आउँछ हैन जस्तै कि तपाईलाई 15 एमएम 20 एमएम 25 एमएम 30 एमएम 35 40 45 तपाई जतिको चाहनुहुन्छ त्यतिको चाहिँ यो पाउँछ र बनाउन सक्नुहुन्छ आफैले हैन र यो म तपाईले हेराइदिउँ यहाँ चाहिँ सबैको चाहिँ बेग्ला बेग्लै छ जस्तै कि तपाई हेर्न सक्नुहुन्छ यहाँ चाहिँ स्टियर केसको हैन स्टियर केस र छज्जा छज्जा र स्टियरको केसमा तपाईले स्टियर केसको केसमा के हुन्छ 20 एमएम चाहिँ यो चाहिँ कंक्रीट कभर फोर रिइन्फोर्समेन्ट दिएछ नि यो क्लियर कभर यसमा जुन छ तपाईको मतलब यति छोड्नु पर्ने छ 20 एमएम त यति जुन छोड्नु पर्ने छ यो क्लियर कभरको ठाउँमा यति जुन छोड्नु पर्ने छ त यसमा छोड्नु पर्ने ठाउँमा के लगाउने हामी कभर ब्लक लगाउने हैन त्यो स्टियर केस छज्जाको केसमा चाहिँ 20 एमएम लगाउने स्ल्याबको केसमा पनि 20 एमएम लगाउने हैन स्टियर केस र छज्जामा कति कति तपाई 15 पनि हेर्न सक्नुहुन्छ तर चाहिँ 20 लगाउने गरिन्छ किनभने त्यो 15 मा कहिलेकाहीँ के हुन्छ तपाईलाई मिस्टेक भएर यो चाहिँ जुन रिइन्फोर्समेन्ट हुन्छ हाम्रो त्यो चाहिँ डन्डी चाहिँ बाहिर देखिन्छ त्यही भएर चाहिँ अलि बढी दिएको हुन्छ त्यसैले 20 तपाई कन्सिडर गर्नुस् हैन र त्यसैले तपाईलेको बीमको केसमा 25 एमएम जुन कि चाहिँ तपाईलाई 1 इन्च भन्न सकिन्छ हैन 1 इन्च भयो 25.4 को हुन्छ 1 इन्च हैन र कोलमको केसमा 40 एमएम या 1.5 इन्च भन्नु हामी फुटिङको केसमा 50 एमएम या 2 इन्च भन्नु हामी हैन 2 इन्च तब यस्तै गरेर तपाईले के हुन्छ भने तपाईले कसैले कुनै पनि इन्टरभ्यूमा या कुनै पनि लोकसेवा तपाई तयारी गर्दिनु कतै पनि तपाई याद राख्नु होला क्लियर कभर र जुन कभर ब्लक छ त्यसको चाहिँ यही कुरा छ र यसै गरेर तपाईले राखिन्छ त्यो कुरा पनि म तपाईलाई हेराइदिए र कस्तो हुन्छ एक्चुअली त्यो फिल्डमा जुन हामी युज गर्छौ त्यो पनि तपाईले म यहाँ हेराइदिए यही छ हाम्रो कभर ब्लक हैन र यही चाहिँ हाम्रो युज गरिन्छ जुन कि हाम्रो पिलरहरुमा लगाइन्छ फुटिङमा लगाइन्छ र तपाईले ध्यान दिनुपर्ने एउटा यो पनि कुरा छ कि जस्तै कि दुईवटा मेस भयो नि तपाईलाई अब जस्तै कि तपाईलाई के हुन्छ भने जस्तै कि स्ल्याब भयो त्यसमा माथिको मेस भयो र तलको मेस भयो यो बीचमा चाहिँ चेयर बार दिन्छ हैन र धेरै कम स्पेस भएको ठाउँमा पनि यो चाहिँ हामी कभर ब्लक लगाइदिन्छौ तर गाउँघरमा के हुन्छ भने तपाईले त्यति ख्यालैलाई गरिदैन र तपाईले ढुङ्गा नै राखिदिन्छ तल हैन त त्यो ढुङ्गा राख्ने काम चाहिँ खराब हो हैन सिस्टम खराब हो मिस्त्रीहरुले इटा फोरेर इटा नै लगाइदिन्छ स्टोन नै लगाइदिन्छ त्यो ध्यान राख्नु होला तपाईहरु जहाँ पनि काम गराउँदा एक लेभलमा मेन्टेन गर्नको लागि तपाईले के गर्नुपर्ने हुन्छ यसरी चाहिँ कभर ब्लक बनाएर चाहिँ हाल्नुपर्ने हुन्छ जुन कि चाहिँ काम तपाईको पुरै परफेक्ट निस्कोस् र एक लेभलमा होस् र तपाईको रिइन्फोर्समेन्ट चाहिँ कतै पनि चाहिँ बाहिर नदेखियोस् हैन र प्रोपर काम होस् क्रोजन नलागोस् बाहिरको तपाईले के हुन्छ भने इन्भाइरोमेन्टको जुन वर्षा आउँछ रेन आउँछ हाम्रो त्यसले अफेक्ट नपारोस् घामले न अफेक्ट पारोस् त्यसैले तपाईले के हुन्छ भने क्लियर कभर चाहिँ राम्रो मेन्टेन गरेर राख्नु पर्छ हामीहरुलाई त्यो ध्यान दिनु होला तपाईहरु हैन र आजको चाहिँ यही थियो कभर ब्लकको बारेमा र फेरि हामीहरुको यस्तै प्र्याक्टिकल भिडियो लिएर उपस्थित हुने नै छु तपाईहरु च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र भिडियो लाइक गरेर जानु होला र कमेन्टमा भन्नु होला तपाईलाई कस्तो लाग्यो भिडियो
थैंक यू भेरी मच साथी, फिर यहाँ मेरे को भिडियो में भेटौला, धन्यवाद।